देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 साउनको 20 गते शुक्रबार अहिले बिहानको 6:10 गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र तिर्सिलीको बेनी सङ्गम, जसलाई गौरी शङ्कर सङ्गम र जहाँ म अहिले उभिएको छु, यो सिद्धिदात्री गौरी माता गौरी शङ्कर सङ्गम माता तीर्थधाम हो। र त्यही परिसरबाट मैले यी आवाजहरू निकालिरहेको छु। र हामीले हाम्रो यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुने नाताले, हिमाल पहाड र तराई सुसज्जित हुने नाताले, र हामीसँग आज पनि प्राचीन वैदिक ती समस्त शास्त्रहरू उपलब्ध हुनाले हामीले ती वैदिक शास्त्र, हाम्रा ऋषिहरूले ती तपोमूर्ति र जसले समाधि भाषाहरूमा ती शास्त्रहरू लेखियो, आज समयले कोलुटो फेरिरहेको छ। तर उनीहरूले भौतिक आविष्कार र विकास साथमा जुन धन मात्रै सब थोक हो भन्ने सोच, मानसिकताको जुन शैक्षिक वातावरणहरू बनिरहेको छ, त्यहाँ हामीले के धन र भौतिक पदार्थहरू मात्र पनि सबै थोक होइनन्, त्यस सत्यतालाई देख्न कसैलाई इच्छा छ भने तपाईँ ती महलहरूमा रहने अनि ती प्राण निस्किएका, तो मृत शरीर, भौतिक शरीर पल्टिएका मान्छेहरूलाई देख्ने गर्नुहोला। किनकि धन र यो भौतिक पदार्थहरूले सबै थोक दिने भए सायद त्यो प्राण निस्किएको एउटा भौतिक शरीरले यस विषयमा प्रमाण दिनका निमित्त उभिने थिएन। हाम्रा प्राचीन वैदिक शास्त्र हामीले बुझेनौँ त्यो अर्कै कुरो हो। ती प्राचीन वैदिक शास्त्रहरू हाम्रा लागि शिक्षाका लागि हुन्। त्यहाँभित्र विज्ञान छ, जुन विज्ञानलाई यी आवाजहरूले वैदिक विज्ञान नाम दिएको छ। र ती विज्ञानहरूलाई अनुभव गर्नका निमित्त हामीलाई आवश्यक पर्ने मूल रूपमा ती अग्नि देवता, सूर्य देवता, चन्द्र देवता, प्राण देवता, यी पृथ्वी माता, जल, वरुण देवता, वायु र देव आकाश, यी 8 प्रकारका प्रकृतिहरू, ती प्रकृतिहरूका सम्बन्ध र वियोगहरू, त्यहाँ हामीले विश्व मानव जातिको सिर्जना कलालाई देखेका छौँ। किनकि हामीले हाम्रो मानव जीवन साथ विचार गरिरहेका छौँ। हामीले हाम्रो मानव जीवन विज्ञानबाट यो जगत विज्ञानलाई हेरिरहेका छौँ। र त्यस जगत विज्ञानमा एकातर्फ जैविक विविधताको जगत छ भने अर्कोतर्फ अष्ट प्रकृतिको कार्य दैविक कला सम्पन्न विज्ञान छ। हामी कुन विज्ञानलाई मान्ने अथवा कुन विज्ञानलाई नमान्ने? हामीले केवल आजको आविष्कार भौतिक विज्ञानको विज्ञानलाई नै विज्ञान मान्यौँ भने त्यसको दुर्दशा भनेको केवल तपाईले एउटा सकी नसकी अनेक प्रकारले एउटा महल बनाउने ती जो मृत परिस्थितिमा भौतिक शरीरहरू छोडेर जानेहरूको जीवनलाई अलि राम्ररी चिन्तन गर्ने गर्नुहोस्। तपाईँ विरोध गर्न जाँदै हुनुहुन्छ, हाम्रो धर्म संस्कृतिलाई लथालिङ्ग र भताभुङ्ग पार्न जाँदै हुनुहुन्छ भने हामीले
हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्। त्यो केवल पुस्तक पढेर पण्डित हुनेहरूको विषय होइन, त्यो त प्रकृतिको खुला विश्वविद्यालयबाट त्यसको शैक्षिक योग्यताहरू प्राप्त हुन्छन् र जो ती पुस्तक पढेर पण्डितहरू भइरहेका छन् उनीहरूलाई हामीले अनुसन्धान गरिरहेका छौँ र हामीले उनीहरूलाई त त्यही देखिरहेका छौँ कि जीविकोपार्जन गर्ने हाम्रो हिन्दू समाजका खेतलाहरू त्यही नै देखिरहेका छौँ र त्यही देख्न परिरहेको छ, किनकि त्यहाँ विज्ञान सम्मत विचार भेटिएन। मैले जब मेरो अध्यात्म जीवन बाटोलाई विचार गर्ने गर्छु त्यति बेला व्यवहार कुशल जीवन नै आवश्यक अनुभव गर्ने गर्छु। मेरो प्रकृतिको खुला विश्वविद्यालयमा अध्यात्म जीवनको सफलताका निमित्त व्यवहार कुशल हुनुपर्छ। व्यवहार शब्दको अर्थ हो विशेष आहार। विशेष आहारको अर्थ हो कि तपाईका ती 10 इन्द्रियहरू र ती 10 इन्द्रियहरूका 10 विषयहरू, ती साथमा जुन मन छ, ये 11 प्रकारका आहारहरू हुन्छन्। मनको आहार सत्संग नै हो। सत्य र धर्मका साथमा तपाईँ दृढ भएर उभिनुहोस्, तपाईलाई मनको आहार प्राप्त हुनेछ। तपाईको आँखाको आहार रूप नै हो, नाकको आहार गन्ध हो, जिउराको आहार रस हो, छालाको आहार स्पर्श हो, कानको आहार शब्द हो। यस्तै प्रकारले तपाईले यी 10 इन्द्रियहरूका 10 विषयहरू, तिनै 10 विषयहरूलाई आहारको रूपमा जान्नुभयो भने तपाईको व्यवहार शोधन हुन्छ, अर्थात् तपाईँ व्यवहार कुशल बन्नका निमित्त उभिन सक्नुहुन्छ। मैले मेरो नेपाली हिन्दू समाजलाई निकै नजिकबाट देखेँ र त्यस हिन्दू समाजलाई शोधन गर्नुपर्छ भन्ने विषयमा मैले भीष्म प्रतिज्ञा पनि लिएँ। सायद मैले त्यस प्रकारको भीष्म प्रतिज्ञा लिन सक्थिनँ होला र म एउटा काली गण्डकीको काखमा रहने मान्छे, मनुष्य र एउटा एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेको जीवन मैले प्रकृतिको खुला विश्वविद्यालयमा पुगेँ। त्यहाँ एउटा मागन्ते हुने नाताले मैले मेरी मासँग दैवी बल, बुद्धि र विद्या माग्न पुगेँ र मैले ती आमाका आँसुहरूलाई सम्मान दिनुपर्ने भयो। त्यसै कारणले मैले अग्नि साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम जुन गौरी शङ्कर सङ्गम तीर्थ थियो, त्यो पनि मलाई ती बुढी आमैका हात समाएर यो मेरो धार्मिक कर्म क्षेत्रको रूपमा जुन निर्णय दियो, मैले यसै तीर्थमा आएर मेरो अध्यात्म जीवनलाई, मेरो वैदिक शास्त्र र वैदिक विज्ञानलाई अनुसन्धान गर्नु रहेछ। सायद गोर्खा राज्य नेपाल भेदको उर्वर भूमि हुनाले यो गण्डकी प्रदेशको ठीक पूर्वतर्फ पर्ने गण्डकीको जुन महत्त्व छ, ती महत्त्वहरू बोकेको बुढी गण्डकी, त्रिशुली, मर्स्याङ्दी, दरौदी, चेपे, सेती, मादी, काली र मदी, यी 9 नारायणीहरू यहाँबाट दक्षिणतर्फ देवघाटलाई देख्दै ती नारायणी देवीलाई हार्दिक प्रणाम पनि गरिरहेको हुन्छु। किनकि हामीले जहिले पनि शक्तिको अनुभव गरेका छौँ, शक्तिको आवश्यकताको महसुस गरेका छौँ र ती शक्तिहरू केवल प्रकृतिसँग नै रहेछ र त्यो प्रकृति देवी आमाहरू
उनीहरूको एउटा मौलिक अधिकारको विषय रहेछ। त्यसै कारणले त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू अनि यो विश्व मानव जातिकै आदि गुरु ती देवी आमाहरू जसले एउटा मागन्ते भिखारी जीवनबाट रोजेर निक्लेको मेरो जीवनलाई त्यो प्रकृतिको खुला विश्वविद्यालयमा घुम्दा घुम्दै उसलाई नजाने कसरी कस्तो प्रकारका आशीर्वादहरू तर ती वरद हातहरू शिरमा राखेर एउटा अग्नि साक्षी राखेर माता तीर्थधाम सङ्कल्प गर्ने बुद्धि दियो। त्यो सम्झेर मैले यी आवाजहरू गर्ने गर्छु। त्यति बेला मलाई मेरी बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम त्यहाँ जुन दर्शन दिने देवी आमा जो हाम्रो दैवी ऊर्जा शक्ति छ ती आवाजहरू मैले सुन्दै मलाई जुन शिक्षा र उपदेशहरू दिइएको छ ती शिक्षा र उपदेशहरूमा व्यवहार कुशल हुनु मैले बुझेको थिइनँ कि व्यवहार कुशलको अर्थ के हो। तर फेरि बुढी आमैले मलाई सम्झाउँदै शिक्षा दिनुभयो, उपदेश दिनुभयो। व्यवहार कुशल भनेको कि विशेष रूपले जुन आहारहरू छन् मनको आहार सत्संग नै हो। सत्य र धर्मलाई कहिल्यै नछोड्नु। अनि मलाई आश्चर्य लाग्यो कि वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल भनेको वास्तवमा सत्य नै रहेछ जस्तो लाग्छ। जब मैले मेरा आँखाहरूको विषयमा पुगेँ, जब म मेरो नाक, कान, छाला अनि मैले ती जिउराहरूको विषयमा एक एक ती विषय र विषय भेदका विषयमा अनुसन्धान गरेँ। मैले त ती चिताहरू जलाएर यो भौतिक शरीरको विषयमा पनि एउटा भाषा समाधिबाट विचार गरेको थिएँ। अनि त्यति बेला प्राणको शक्ति र बलहरूलाई देख्न पाएँ। त्यति बेला मैले बुद्धिलाई देखेँ र वास्तवमा बुद्धि निर्णायक पक्षको हो। दुःख र सुख त मनको विषय हो। हामी दुःखको तर्फ जानु छ भने हाम्रो बुद्धि त्यस्तै दुःखतर्फ नै जाने गर्छ। हामीले सुखको तर्फ जानु छ भने हाम्रो बुद्धि सुखतर्फ नै जान्छ। जसको जस्तो बुद्धि जता जस्तो वातावरणमा जान्छ त्यस्तै नै उसको जीवन बन्छ। तर सबैको बल प्राण हो। जीवनको बल प्राण हो। यो भौतिक शरीरको बल प्राण हो। हाम्रो 10 इन्द्रियहरूको बल प्राण हो। मनको बल प्राण हो। बुद्धिको बल प्राण हो। गजबको कुरा कि प्राणको बल खाद्यान्न हो। प्राणको बल खाद्यान्न हो भने अनि त्यो खाद्यान्नसँग मनको र ती 10 इन्द्रियहरूको बल उनीहरूका विषय। त्यसैले व्यवहार कुशल बन्नु तब मात्र अध्यात्म जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। केवल ती वैदिक शास्त्र पढेर कोही पण्डित हुँदैमा ती पण्डितहरूले यो वैदिक विज्ञानको मूल्य र मान्यताका रहस्यहरू बुझ्न सक्दैनन्। उनीहरू त जीविकोपार्जन गर्ने खेतलाहरू बन्न सक्छन्। यो समाजलाई उनीहरूले नै अन्धविश्वासको बाटोतर्फ धकेलेको पनि मेरी बुढी आमैको उपदेश र शिक्षा मैले मेरो प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त गरेको छु। त्यसैले त मैले यो नेपाली हिन्दू समाजलाई जबसम्म शोधन हुँदैन तबसम्म हामीले हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूलाई हामीले विज्ञान सम्मत लाभ लिन पनि सक्दैन। यथार्थमा हामीले धर्मलाई विज्ञान सम्मत ल्याउनुपर्छ। धर्म वास्तवमा विचार गरियो भने धारण गर्न योग्य विषयहरू हुन्। त्यो धारण गर्न योग्य विषयहरूलाई यदि हामी विश्व बजारका ती धर्म र ती धर्मको ठेक्का लिने ठेकदारहरू र त्यो धार्मिक व्यापार गर्ने जुन परम्परा र जुन धनका साथमा लुटपुटिएको हाम्रो विश्व मानव जाति हामीले जुन प्राचीन
वैदिक इतिहास साथ उभियौँ र हामी यो समाजलाई सम्झाउनेतर्फ जान सकेनौँ। हामीले त हाम्रो वैदिक सनातन धर्ममा के बल छ त्यस विषयमा विज्ञान सम्मत अनुसन्धान गरिरहेका छौँ। वैदिक विज्ञानले त्यस हाम्रो वैदिक सनातन धर्ममा दैवी सिद्धि र शक्ति बल छ भनेर सङ्केत गर्दै महावीर हनुमान र महर्षि व्यासलाई आज पनि चिरञ्जीवीको रूपमा उपस्थित गरिदियो र हामीले यो हाम्रो लथालिङ्गिएको र यो भताभङ्ग भएको हाम्रो धार्मिक सामाजिक परिस्थितिहरू, यो राष्ट्रको वर्तमान फोहोरिएको बहुदलीय राजनीतिको जुन अस्वस्थ प्रतिस्पर्धा र त्यसको जुन राज्य शासन सत्ताको भागबण्डा प्रवृत्तिहरूलाई हामीले प्रश्नको रूपमा त्यहाँ उभ्यायौँ र त्यसलाई परिवर्तन गर्नका निमित्त हाम्रो वैदिक सनातन धर्म र ती प्राचीन वैदिक शास्त्रहरूमा के बल छ भन्ने प्रश्नको उत्तरमा हामीलाई त्यही नै उत्तर मिल्यो कि त्यो परिवर्तनका निमित्त त्यो दैवी सिद्धिका साथमा दैवी प्रकोपको नै आवश्यकता पर्ने गर्दछ। विश्व मानव जाति एकातिर भौतिक विज्ञानको आविष्कार साथमा जुन आणविक परमाणु हतियारका ती मिसाइलहरू लिएर उभिएको छ भने अर्कोतर्फ हामीले आज पनि सकी नसकी रटिरहेका छौँ हाम्रा प्राचीन वैदिक शास्त्रहरू। हामीले ईश्वरलाई विश्वास राख्यौँ, त्यो हाम्रो नराम्रो विषय होइन, तर हामी कहाँ अन्धकारको अँध्यारो बाटोतर्फ जाँदैछौँ त्यो कुरोलाई विज्ञानसम्मत विचार गर्नु पर्यो। तपाईँ ती पुस्तक पढ्ने पण्डितहरू जो जीविकोपार्जनका निमित्त खेताला बन्नका निमित्त उभिएका छन्, तपाईँ तिनैलाई पण्डित सम्झिदिनुभयो भने तपाईँ तिनीहरूलाई नै धर्मको ठेकदारहरू र यो धर्मको व्यवस्था गर्ने सम्झिनुभयो भने हाम्रो यो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरव पनि रहने छैन। हामीले हिन्दू धर्मलाई त मिल्काइसकेको देखिसक्यौँ। उनीहरूले शास्त्र पढेनन् र तिनीहरूले शास्त्रका शब्द भाषाहरू जान्दैनन्, त्यसो भन्न मलाई मिल्दैन। ती सबै पण्डितहरू शब्द जालमा उल्झिएका छन् र जीविकोपार्जन गर्नका लागि मरिहत्ते लागि पनि रहेका छन्। उनीहरूलाई हिन्दू समाज, हिन्दू धर्म र यो गोर्खा राज्य नेपालको चिन्ता छैन। उनीहरूलाई त जीविकोपार्जन गर्ने चिन्ता मात्र बनिरहेको छ। त्यसैले त बुढी आमैले मलाई शिक्षा र उपदेश दिँदा कि जनसङ्ग्रह नगर्नु र यो राष्ट्रका हितका निमित्त आवश्यक पर्ने जुन जनशक्ति बल छ ती जनशक्ति बललाई साथ दिनु। मैले 2078 आएर जुन वैदिक विज्ञानको अनुसन्धान गर्ने अवसरहरू पाएँ, जुन 2079 आएर दैवी सिद्धिहरूको अनुसन्धान गर्नतर्फ उभिन पुगेँ, त्यसबाट मलाई के थाहा हुँदैछ र मेरो व्यवहारमा मैले मनुष्यहरूलाई सङ्ग्रह गर्ने पक्षमा उभिँदिनँ, किनकि मनुष्यको सङ्ग्रह गर्नेहरू मेरो दृष्टिमा निर्बल देखिए। अनि ती भन्दा पनि निर्बल त जो मरिहत्ते धन सङ्ग्रह गरेर घरलाई सहर र बाटोहरू आउँदा विकास सम्झनेहरूको दुर्दशा विश्व मानव जातिमै देखिरहेको छु। पृथ्वीको जताभावी खनिज उत्खनन गरेर ती धुवाँ र धुलोहरू उत्सर्ग गरेर जुन प्रकारको जलवायु प्रदूषण र जलवायु परिवर्तनको परिस्थितिहरू हाम्रो विश्व मानव सामुका अगाडि उपस्थित हुँदैछ, त्यस उपस्थित परिस्थितिले जुन दैवी र प्रकृति सङ्कटहरू प्रकोपहरू हामीले केही त कोरोना आदि अनुभव पनि गरिसक्यौँ र अब अझ प्रकृतिले आफ्नो सन्तुलन ल्याउने परिस्थितितिर गइदियो भने विश्व मानव जातिका ती धन, ती सहर र त्यो सम्पन्नताको अभिमान र घमण्डहरू उसै गरेर नष्ट हुनेछ जसरी हामीले एउटा प्राण निस्किएको मृत शरीर
एउटा विशाल महलको अगाडि उसलाई घाट शमशान घाटतर्फ त्यसका अस्थिहरू सेलाउनका निमित्त तयार भएको परिस्थितिमा पुगेर हामीले वैदिक विज्ञानको अनुसन्धान गरेका छौँ। त्यहाँ अनुसन्धान गर्दा प्राण जीवनको बल हो र प्राणका साथमा जुन हामीले देख्यौँ कि एउटा पाञ्च भौतिक शरीर त्यहाँ त स्वर्ण गइरहेको थियो र मानिसहरू हतारिएका थिए कि यो मानिस सुगर रोगी मानिस हो, यो मानिस क्यान्सरको रोगी हो, यो मानिस यस्तो रोगी हो, उस्तो रोगी हो भनिरहेका छन् र उसलाई हतारिँदै उसका अस्थिहरू प्रकृतिमा लय बनाउनका निमित्त हतारिएको देखेर हिजो त्यही मानिस त्यस घरको मालिक थियो, आज त्यो प्राण निस्कने बित्तिकै के भयो? त्यसका घरहरूले किन साथ दिएनन्? त्यसका परिवारले किन साथ दिएनन्? अनि उसले आफूले कमाएका ती धन सम्पत्ति र घरहरू किन उपयोग गर्न सकेनन्? कति लाचार त्यो प्राणसँग यो विश्व मानव जाति कति लाचार। हामी त्यहाँ वैदिक विज्ञानका साथमा थियौँ, त्यसैले हामीले प्राणको बल र जीवनको बल दुवैलाई निकै राम्ररी देख्यौँ। त्यसैले त हामी भन्छौँ कि अध्यात्म विज्ञानमा तपाईहरू जहाँ भूल गर्नुभएको छ, त्यो भूल भनेको कोही पुस्तक पढ्दैमा पण्डित हुँदैमा हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्छन् भन्ने यो अत्यन्त भूल हुँदैछ। ती पण्डितहरू त हामीले देख्यौँ, उनीहरू त जीविकोपार्जनका निमित्त एउटा खेतालो हली भएर घुमिरहेका छन्। उनीहरूले माखाहरू जम्मा गर्न सके तर महुरीको सङ्गत गर्न सकेनन्। वैदिक विज्ञान यथार्थमा बोल्ने हो भने माखाहरूको सङ्गततर्फ झुल्ने होइन। आज हाम्रा हिन्दू गुरुहरू पनि सङ्ख्याको बलमा अभिमान गरिरहेका छन्। मेरो प्यारो वैदिक सनातन धर्म र मेरो वैदिक विज्ञानको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँबाट मैले यी आवाजहरू दिइरहेको छु र मलाई विश्वास छ कि म जुन धरतीमा उभिएको छु, जुन बुढी आमैको हात समाएर उभिएको छु र एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले यी आवाजहरू बोलिरहेको छु र मलाई पक्का पनि विश्वास छ कि मलाई त्यो काली गण्डकीको काखको मानिसलाई जब यो बुढी गण्डकीको हातमा सुम्पियो भने अवश्यमेव यो गोर्खा राज्य नेपालको हितका निमित्त मैले बलिदान हुन सक्नुपर्छ। मैले मेरो धर्म समाजलाई विज्ञान सम्बद्ध उभिनका निमित्त आवश्यक पर्ने ती विषय पदार्थहरू दिन सक्नुपर्छ र मैले मनुष्यहरू सङ्ग्रह गर्नु हुँदैन। मैले त यो राष्ट्रको हितका निमित्त आवश्यक पर्ने जुन जनशक्ति छ त्यो जनशक्तिलाई साथ दिनुपर्ने हुन्छ, किनकि राष्ट्रका निमित्त जनसङ्ख्याको महत्त्व छैन, राष्ट्रका निमित्त त जनशक्तिको आवश्यकता छ। ती जनशक्ति भनेका शिक्षित ती युवा युवतीहरू हुन्। आज ती शिक्षित युवा युवतीहरूलाई आजको यहाँको फोहोरो अस्वस्थ प्रतिस्पर्धामा उल्झिएको राज्य शासनको भागबण्डामा नेपालीहरूलाई गवार बनाएको जुन बहुदलीय शासन प्रणाली छ, यो शासन प्रणालीको विषयमा सबैले बुझ्न सकेनन्। त्यसैले हामी यी आवाजहरूका साथमा, हामी त्यो वैदिक विज्ञानका साथमा, त्यो दैवी सिद्धिहरूका साथमा अनि दैवी प्रकोपका साथमा आउनु परिरहेको छ। हामीलाई सडकमा जानु छैन। हामीले त वैदिक विज्ञानको उर्वर भूमि गोर्खा राज्य हो सिद्ध गरेर देखाउनका निमित्त हामी एकान्तमा एक्लै बसे पनि हुन्छ। सूर्य एउटा एक्लै हुन्छन्, तर बिहानी मेरमेरीमा ती कासाय ती सिन्दुरहरू छर्काँदै लालिमाको त्यो सुमधुर ती पन्छीहरूको उद्गीत स्वरहरूका साथमा
हामीले उनलाई गायत्री रूपमा देखिरहेका छौँ। आज त्यो गायत्री पनि र ती ब्राह्मणहरू जन्मले मात्र र ती खेतला ब्राह्मणहरूले जीविकोपार्जन गर्नका निमित्त जुन ब्राह्मणहरूको चिन्ह लाइसेन्स थियो, त्यो चिन्ह भनेको परिचयात्मक स्वरूप हो। परिचयभित्र हामीले जानकारी लिन सकिन्छ, तर त्यो त्यही हुनुपर्छ अथवा त्यसमा त्यही नै योग्यता छ। यदि तपाईँ यस विषयमा बुझ्नु छ भने कुनै सहरका ठुल्ठुला अस्पतालहरूमा जानुहोस्। म त आफ्नो भौतिक शरीर अस्वस्थ भएर ती अस्पतालहरूमा गएको छु। त्यहाँ मैले त्यो अस्पतालका सफाई गर्नेहरू, त्यहाँका ती देवी नारीहरू, नर्सहरू, त्यहाँका ती स्टाफ नर्सहरू, त्यहाँका ती अपरेसन गर्ने डाक्टर र ती फिजिसियन डाक्टरहरू सबैलाई एक एक देखेँ र उनीहरूका युनिफर्म अथवा भेष पनि भेटाएँ। टाढैबाट चिन्न सकिन्थ्यो कि डाक्टर कुन हो, नर्स कुन हो र सेविकाहरू जो त्यहाँ पुछो र झाडु लगाउने को हुन्, ती सबै एक एक त्यही युनिफर्मबाट चिन्ने गरिन्थ्यो। जुन यज्ञ पवित्र हामी जुन ब्राह्मणहरूका काँधमा देखेका छौँ, त्यो कुनै मतवाली पदार्थ खानका निमित्त र पशुपन्छी हिंसाका निमित्त त्यो लाइसेन्स दिएको होइन। त्यो त वैदिक शास्त्रहरू पढ्ने र ज्ञानको सम्पदा अर्थात् सम्पत्तिलाई आर्जन गर्नेहरूका लागि त्यो थियो। तर आज कसरी लथालिङ्ग र बताबङ्ग भयो, त्यसैले त मैले यो नेपाली हिन्दू समाजलाई हामीले पहिला शोधन गरेनौँ भने हाम्रो यो राष्ट्रको राष्ट्रिय गौरवहरू अब सुरक्षित हुन सक्दैन। यो राष्ट्रका निमित्त त जनशक्तिको आवश्यकता छ, यहाँ जनसङ्ख्याको आवश्यकता छैन। विश्व मानव जातिलाई यो थाहा छ, कुनै पनि राष्ट्र सफल र सम्पन्न हुनका निमित्त जनशक्ति नै आवश्यक पर्छ। जनशक्तिको सदुपयोग गर्नु पर्यो, जनशक्ति बनाउनु पर्यो र जनशक्तिका निमित्त हाम्रो वैदिक विज्ञानले पनि हर प्रयास गर्यो। महाभारतको युद्धमा तपाईँ जानुभयो भने त्यहाँ पनि एउटै गुरुबाट दुर्योधन र अर्जुन शिक्षित हुँदाहुँदै पनि जुन युद्धमा जुन दैवी कुशलता त्यो अर्जुनसँग भयो र त्यस महाभारतको विजयमा श्री कृष्ण र अर्जुनको जुन सम्बन्ध भयो, त्यस सम्बन्धले हामीले सत्य र धर्मको कसरी विजय हुन्छ, कसरी जय हुन्छ भन्ने शिक्षा साथ उभिएका छौँ भन्दै म आज यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।